साथीहरू नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानल नेपाली ज्ञान नाकीमा हार्दिक स्वागत छ। आज म राजपत्र अनाङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सुसरा पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यो तृतीय पत्रको ऐच्छिक विषयमा अर्थशास्त्रबारे लिएर आएको छु। अर्थशास्त्रको सिलेबसको बारेमा आज तपाईँहरूलाई बताउन गइरहेको छु। अर्थशास्त्र यसमा युनिटहरूमा बताउँदै जानेछु तपाईँलाई अर्थशास्त्रको सामान्य परिचय, होइन, जसमा अर्थशास्त्रको परिभाषा, विभिन्न व्यक्तित्वहरूले के कस्तो परिभाषा गरेका छन्, जस्तो आडम स्मिथ, मार्सल, रबिन्सन आदिको परिभाषा, मुख्य बुदा अनि आलोचना के गरेका छन् ती हेर्नु पऱ्यो। अर्थशास्त्रको विषयवस्तु जस्तो उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त, त्यसै गरी सूक्ष्म अर्थशास्त्र तथा बृहत् अर्थशास्त्रको अर्थ र तिनको भिन्नता, त्यसै गरी राष्ट्रिय आय, अर्थ राष्ट्रिय आय गणना को महत्त्व र राष्ट्रिय आय गणनाका समस्याहरू, त्यसै गरी आर्थिक वृद्धि विकासको अवधारणा, वृद्धि र विकासका बिचमा भिन्नता भनेर अर्थशास्त्रको परिचय युनिट वानमा यसरी रहेको छ। त्यसै गरी युनिट टू बजारको अर्थतन्त्र भन्छ, यसले बजार अर्थतन्त्र, होइन, मार्केट इकोनोमी, यसमा हेर्दाखेरि तपाईँको बजार अर्थतन्त्रको अवधारणा, माग पूर्तिका बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी युनिट थ्रीमा उपभोक्ताको व्यवहार, उपभोक्ताको व्यवहारमा तपाईँको सीमान्त उपयोगिता ह्रास नियम, प्रतिस्थापनको नियम, उपभोक्ताको बचत र उपभोक्ताको बचत, यो यसको अर्थ र महत्त्व तेस्रो च्याप्टरमा यसको बारेमा पर्छ। र चौथो च्याप्टर उत्पादन, उत्पादनका साधन, भूमि, पुँजी, श्रम, होइन, यावत कुराहरू, त्यसै गरी सङ्गठन, सङ्गठनका स्वरूप, साझेदारी, होइन, संयुक्त पुँजी कम्पनीको अवधारणा कस्तो खालको त, त्यसै गरी उत्पादनका सिद्धान्त, उत्पादन फलन, परिवर्तनशील अनुपातको नियम, होइन, उत्पादन वृद्धिको नियम आदि, त्यसै गरी बजार, बजारमा पूर्ण प्रतिस्पर्धात्मक एकाधिकार बजारको अर्थ विशेषताहरू, होइन, आम्दानी, त्यसै गरी आम्दानीको बारेमा पढ्नु पऱ्यो, कुल आय, त्यसै गरी लागतहरू पढ्नु पऱ्यो, त्यसै गरी पूर्ण प्रतिस्पर्धा एकाधिकार बजारमा सन्तुलन, सीमान्त लागत, सीमान्त आय विधि आदि कुराहरू पढ्नुपर्छ। त्यसै गरी छैठौँ च्याप्टरमा मुद्रा र बैङ्किङ भन्छ, त्यसमा मुद्राको परिणात्मक सिद्धान्त भन्छ, मुद्रास्फीति, मुद्रा सङ्कुचनको अवधारणा, वित्तीय बजार, ब्याङ्कको अर्थ, ब्याङ्कका प्रकारहरू बारेमा पढ्नुपर्ने हुन्छ। र सार्वजनिक वित्त युनिट 7मा सार्वजनिक वित्तमा सरकारी वित्त, सरकारको व्यय, सरकारी आय, होइन, सार्वजनिक ऋण, त्यसै गरी सरकारी बजेटका बारेमा पढ्नुपर्छ सातौँ च्याप्टरमा। र आठौँ च्याप्टरमा आइपुग्दाखेरि अन्तर्राष्ट्रिय व्यापारका बारेमा बताउँछ, जसले अन्तर्राष्ट्रिय व्यापारको महत्त्व, अवधारणाहरू के छ, स्वतन्त्र व्यापार, संरक्षणवाद, विश्व व्यापार सङ्गठन WTO, साफ्टा, त्यसै गरी अन्तर्राष्ट्रिय व्यापार र बनावट, होइन, समस्या चुनौतीहरूको बारेमा पनि पढ्नुपर्छ। र नौ च्याप्टरमा नेपालको अर्थतन्त्रको बारेमा पढ्नुपर्छ, नेपालको मानव साधन, नेपालको प्राकृतिक साधन, होइन, यावत कुराहरू, अब गरिबी, उद्योग, पूर्वाधार, योजनाको अवधारणा आदि कुराहरूलाई पढ्नुपर्छ युनिट 9मा। र युनिट 10मा तथ्याङ्कशास्त्रमा तथ्याङ्कशास्त्रको परिचय हुनु पऱ्यो, त्यसले तथ्याङ्क गणना, नमुना छनौट विधि, केन्द्रीय सेन्ट्रल टेन्डेन्सी भन्छ यसलाई, केन्द्रीय प्रवृत्तिको मापकहरू, होइन, मध्यक, मध्यका, बहुलकहरू र अपकिरणको माध्यम विचलन, प्रमाप विचलनहरू, सहसम्बन्ध, कोरिलेसन, स्ट्यान्डर्ड डेभिएसन, यावत कुराहरूलाई पढ्नुपर्छ, होइन। यस यो पाठ्यक्रममा अथवा यो पत्रमा तृतीय पत्रमा सोधिने प्रश्नहरूको सङ्ख्या क्रमशः लेभल 1का प्रश्नहरू 60% र लेभल 2का प्रश्नहरू 40% गरी यथासम्भव निम्नअनुसार हुनेछ भन्यो। यसले एकाइ एकदेखि तपाईँको एकाइ 10सम्म 10वटा च्याप्टरबाट हरेकमा 5-5 प्रश्न आउनेछन्, होइन, हरेकमा 5-5 प्रश्न आउँदाखेरि जम्मा 50 पूर्णाङ्कको परीक्षामा ए लेभल 1का प्रश्नहरू 30 र लेभल 2का प्रश्नहरू 20 रहनेछन्। यो बहुवैकल्पिक प्रश्न हो, होइन, यसमा हरेक एउटा प्रश्नको 4 विकल्प हुन्छ र सही हामीले छान्नुपर्ने हुन्छ। यसको तपाईँहरूलाई म सोलुसन देखाउँछु, यहाँ तपाईँहरूको लागि यो इङ्ग्लिसमा पनि छ, म यसको तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु। अर्थशास्त्रका नमुना प्रश्नहरू उत्तर भनेको छ, जस्तो लेभल 1का प्रश्नमा तपाईँ मध्ये 4-5 पढाइ सुनाउँछु। कुल गृहस्थ उत्पादनमा तलका मध्ये कुन समावेश गरिँदैन भनेर सोधेको छ, र यो प्रश्न छ, यसको 4 अप्सन छ। त्यसै गरी दोस्रो नम्बरमा पूर्ति रेखा बायाँतर्फ सर्ने आधारित तत्त्व के हो भनेर सोधे, तत्त्व
भनेको के का आधारमा यो सर्छ भनेर भन्ने क्वेसनहरू गरिरहेको छ होइन। यसरी लेभल वानमा हरेक प्रश्न हुन्छ र त्यसको चारवटा अप्सन हुन्छ र यसै गरी तपाईँलाई म लेभल टूको क्वेसन देखाउँछु। जस्तो यो पाँचौँ नम्बरमा निम्न कार्यहरूबारे विचार गर्नुहोस्। मूल्यको सञ्चय गर्नु, विनिमयको माध्यम कार्य गर्नु, सामाजिक आयको वितरण गर्नु र साखको नियन्त्रण गर्नु। यो लेभल टूको प्रश्न यसरी हरेक चारवटा विकल्पहरू जस्तो हुन्छन् होइन, त्यसलाई पढेर ती तथ्यहरू हुन्छन् ती तथ्यको आधारमा सही उत्तर छान्नुपर्ने हुन्छ। यसमा चाहिँ नि अब यो लेभल टूका प्रश्न हुनाले यो चारवटा अप्सनमध्ये एउटा छान्नुपर्ने हुन्छ जसमा सबै तथ्य पनि समावेश गर्न सकिन्छ अथवा भएका हुनसक्छन् वा एक मात्रै हुनसक्छ या एक र दुई मात्रै पनि हुनसक्छ। यसरी तपाईँहरूले यो सिलेबस हेरेर अध्ययन बढाइ नापसुपमा नाम निकाल्नुहुनेछ भन्ने आश लिएको छु। हस्तो मेरो भिडियो हेरिदिनुको धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु भने म बिदा हुन चाहन्छु।